ఫుడ్ ఇస్తూ ఉంటాను అట్లా ఫుడ్ అనేది తీస్తాను तिमले तानेर फसाउन नखोज सोझी ठानेर आई हाय फसाउन नखोज सोझी ठानेर उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ मैले चाहिँ न्यू खोजिन डिफेन्स गर्दै गएँ त्यसपछि लगभग रमाइलो भयो नानीसँग झन् झन् हारेको महसुस जस्तो भयो कि भयो नि तपाईँलाई चाहिँ अलिकति होइन हार्दाखेरि पनि यस्तो त यस्तो हो नानी एउटा चाहिँ ठुलो गायिका भन्ने लक्षण देखिसकेको छ खुट्टो यस्तो हो नि त मेरो खुट्टो अलिकति स्टाइल पार्नु छ नि काम छैन अहिले फेरि काका पुग्यो यादगार नाम भयो त विदेश गथे के चिनो लायो त तिमले तानेर फसाउन नखोज सोझी ठानेर आई हाय फसाउन नखोज सोझी ठानेर म फस्छु भनेर मैले गायिकालाई नि ल्याएको छु यता नाच्नु हुन्छ उहाँले चाहिँ यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ यसको जवाब पनि दिन पाइनँ सबैलाई धेरै धेरै धन्यवाद है यो रिटर्न हो ए जापान ए म पनि जापान ए तिमी जापान गएको थियौ के कुरा ल्याएको छौ मलाई पनि भन्ने त्यसको आफै गाइदिने त मिला मलाई त कहाँ आउँछ त म माइकबाटै भनौँ क्यामेराबाट ए टिका पनि जापान गएको थियो बाँकीलाई के कुरा ल्याएको थियो ल है खोइ के छ के चिज ल्याउनु मैले त गलबन्दी ल्याइदिएको थिएँ हजुरले चाहिँ के ल्याउनु ए चक्लेट ल चक्लेट सबै दर्शकलाई पनि है त म हजुरसँग अलिकति कुरा गर्छु थ्याङ्क यू सो मच है तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है म त पहिलोचोटि इन्द्रणीमा आउँदा तपाईँलाई देखेको थिएन दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई मलाई एकदमै रमाइलो पनि लाग्यो होइन मलाई चाहिँ मनमा के घटिरहेको छ भने मलाई चाहिँ गीत गाउनु तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है हेर्नु त ल मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई कि मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको तर हजुरमा एउटा दुइटा भन्दा कि नाच्ने कि गाउने तर तपाईँमा नाच्ने त रहेछ नि हेर्नुहोस् त न नाच्ने नगाउने म त के हो है हुन्छ नि ए त्यसो एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुर है मलाई एकदमै मन पर्यो होइन सानो नानी 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त हजुरको शुभ नाम के भन्नुभयो दिदी मेरो सम्प्रिया खड्का दिदी भने बहिनी हुनुहुन्छ होला है एकदम खुसी लाग्यो है ए त्यस्तो हो ल ठिक छ हाम्रो हेर्नुहुन्थ्यो भिडियोहरू एकदम खुसी लाग्यो तपाईँ मिठो नाच्नु हुँदो रहेछ यसरी नाच्नु होला है तपाईँ चाहिँ है त हुन्छ थ्याङ्क यू सो मच बाई बाई प्रेमजी आज इन्द्रिणीमा आएर कमला बहिनीसँग मजाले दोहोरी गाउनु भयो कस्तो रह्यो तपाईँको अनुभव दोहोरी गाउँदा मलाई एकदमै मजा लाग्छ जहिले पनि
नभए धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू कुर्छ जस्तो भनौँ. उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु. र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलिक कमजोर भइसक्यो जस्तो फिल भयो. तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर राखराख्ती पारेको अवस्था थियो. मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो. त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ, मैले चाहिँ न्यू खोजिन डिफेन्स गर्दै गएँ. त्यसपछि लगभग रमाइलो भयो, नानीसँग झन् झन् हारेको महसुस जस्तो भयो कि भयो नि तपाईँलाई चाहिँ अलिकति होइन. हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका भन्ने लक्षण देखिसकेको छ होइन. म एउटा चाहिँ लोकदोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु. र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै. र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुना जितेको जस्तो चाहिँ फिल भइरहेछ. जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ. जस्तो कि तपाईँ पनि आफै धादिङको भएको हुनाले नानी पनि धादिङको, अब नानीको प्रतिभालाई जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? मैले सुझाउने गरेको छु उहाँको बुवालाई टाइम टाइममा फोन गरेर कि तपाईँहरू बिचलित चाहिँ नहुनुहोस्, जस्तो यति बेला चर्चा परिचर्चा छ, भाइरल भन्ने जुन शब्द नानीको अगाडि प्रयोग भएको छ त्यसकारण पनि अगाडिका भाइरल धेरै व्यक्तिहरूको कथा मैले अलिकति नमिठो पाएको छु. त्यसकारण त्यो नमिठो कथा फेरि पनि चाहिँ कमला नानीको हकमा नदोरियोस् र उनलाई चाहिँ यति बेला लाग्छ नानीको राम्रो हुन्छ. भोलि गएपछि एउटा चर्चित गायिका विशेष त लाइभ दोहोरीको क्षेत्रमा चाहिँ अहिलेका चर्चित गायिकाहरू जस्तै उहाँको नाम कहलिनेछ, त्यही आशा गर्छु म. फर्स्ट थ्याङ्क यू. स्वागत छ, एकदम नमस्कार सबैलाई. के छ खबर, सन्चै हुनुहुन्छ? पक्कै एकदमै ठिक छ. अब आज इन्द्रणीमा आउनु भएको छ होइन, नानी कमलाको भिडियो तपाईँले पनि लिनुभएको थियो? हजुर हजुर, धेरैले हेरिदिनु पनि भएको छ. कमलाको भिडियो सम्भवतः दोस्रोतिर मैले ल्याएँ होला है. धादिङमा पुगेर लिँदाखेरि मैले झापामा गएर अशोकको पहिलो इन्टरभ्यू लिएँ जस्तो लाग्यो मलाई. लोकदोरी क्षेत्रमा पनि अशोक दर्जी जस्तै आयो है कमला, 11 वर्ष कि कलिलो उमेरमा यस्तो राम्रो प्रतिभा पाइयो है भनेर अत्यन्तै खुसी. खुसीको त सीमै छैन. हजुर, अब त्यहाँ जाँदाखेरि खुसी हुनुभयो तपाईँ? अत्यन्त जुन प्रतिभाहरू पाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ पक्कै पनि? विशेष गरी हामीले तात्तातो घरको सुरुवातै प्रतिभाको खोजी. हजुर, जसरी गाउँ गाउँमा क्यामेरा नपुगेको ठाउँमा चाहिँ हामीले क्यामेरा लैजाउँ र प्रतिभा खोजौँ भन्दाखेरि धेरै प्रतिभा पाइयो, जसमा एउटा थप्ने काम चाहिँ कमला घिमिरे बहिनी पनि भयो. हजुर, धेरै खुसी. आज हुन त तपाईँले दाङमा के धादिङमा पनि सुन्नुभएको थियो लाइभ दोहोरी. हजुर, आज एबिसी इन्द्रणीमा चाहिँ जुन सबैको प्यारो कार्यक्रममा सब तपाईँ प्रत्यक्ष बसेर त्यहाँ लाइभ दोहोरी सुन्दाखेरि चाहिँ के कस्तो महसुस गर्न भ्याउनुभयो? जस्तै लाइभ दोहोरी म सुन्न थालेको 2-4 महिना मात्रै भयो है. हजुर, यो 2-4 महिनाको अन्तरालमा धेरै दोहोरीहरू अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर, उसको शिक्षादेखि लिएर, उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे संसारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ? हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है. यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यसो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ, दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा कुनै पीडितको भिडियो कुनै दुःखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ. नानीको दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ. नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेका लागि तात्तातो बनाउनुपर्छ, त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छँदैछ. थ्याङ्क यू भाग्यजी, थ्याङ्क यू सो मच सबैलाई. बाबा है त सुखमा साथ तिनीहरू धेरै हुन्छन्. अहिले नानी एकदमै हाम्रो सरले पनि अगाडि बढ्नुभयो, हाम्रो प्रगतिशील महिला समूह भन्ने एउटा संस्था गठन गरेका छौँ निलकण्ठ वार्ड नम्बर 12 हाम्रो संस्थाले त्यति प्रतियोगिताको आयोजना गरेको थियो र हामीले गतको रूपमा हाम्रो अमृत सरलाई त्यहाँ निमन्त्रणा गरेका थियौँ र हाम्रो प्रिय बहिनी छोरीलाई पनि शनिबार त्यहाँ कार्यक्रममा जसरी पनि आउनुपर्छ भनेर बोलाएका थियौँ. त्यहाँ गएर त्यो गीत गाएँ र अहिले हाइलाइटमा आएकी छन् र अहिले आम मिडियाहरूले जसरी सपोर्ट गर्नुभएको छ र साथै सराहनीय छ र यो क्षणिक रूपमा मात्रै सपोर्ट नहोस्, वास्तवमा सुखमा साथीले धेरै हुन्छन् र नानीलाई पनि दुःख पर्दा अप्ठ्यारो पर्दा त्यहाँ खुट्टो अलिकति स्टाइल पार्नु छैन अहिले फेरि
Hey, Babu.